Swargadwari Temple, also known as the Gateway to Heaven, is a prominent Hindu pilgrimage site located in Bhutan district of Nepal. It is situated at an elevation of approximately 2,100 meters above sea level in western part of the country. Swargadwari is a revered place of worship and is considered sacred by Hindus. The word Swargadwari translates to gateway to heaven in the Nepali language, and it is believed that visiting this temple can lead devotees to attain salvation or moksha. Apart from its religious significances, Swargadwari temple offers a breathtaking panoramic view of surrounding hills and valleys. The scene and tranquil environment around the temple adds to its appeal as a spiritual retreat. यता गयो कि यता गयो कुनै साथीहरु के हो यो कता लग्यो है साथीहरुले ओम नमः शिवाय आज धेरै नै कसरत भइरहेछ एकदम धेरै नै हिँड्नु परिरहेको छ ठिकै छ अब हिँड्न भनेर आएको है अनि तीर्थस्थल घुम्न पर्यो कहाँ सजिलो छ हैन मैले कतिचोटी भने तपाईहरुलाई भगवानको दर्शन पाउन कहाँ सजिलो छ अनि यो भनेको त अझ स्वर्गमा जाने ठाउँ यहाँबाट स्वर्ग गएको ठाउँ अनि यस्तो एपिक छ बाटो पनि बबाल छ त्यो खतरा हो नभने होला अब हामी चाहिँ कहाँ जाँदैछौँ मलाई खासै थाहा छैन किन भन्दा नो आइडिया म चाहिँ नयाँ नयाँ हो फर्स्ट टाइम नै हो मेरो चाहिँ हैन युवराज चन्द भन्ने चाहिँ पहिला आएको रहेछन् तिनलाई थाहा छ रे तिनले लैजाँदै छन् के रे त यार केटा दुईजना अगाडि दौडेको हो कि हैन यो ठाउँ लेट्स सी जाम हैन बाटो त बाटेको मान्छे हिँड्ने के रहेछ त्यो पनि देखिन्छ त्यहाँ मेरो त एकदम खुट्टा दुख्यो साथीहरु म त यो त खोल्न पर्ने भयो लास्टै दुख्यो अब मलाई खोल्न मन लाग्यो खोल्दिन्छु म त मनको इच्छा अब जे छ त्यही गर्नु पर्यो लास्टै धेरै भयो अनि यो धेरै दिनपछि यो लाउँदाखेरि चाहिँ जुत्ता अनि खुट्टा फिट भएन नि त के भयो पनि एकदम दुखिरहेको छ साइड साइडमा हो गड लास्टै फोरी छु यार म यस्तो दुखिरहेको छ म त खाली खुट्टा नै हिँड्दिन्छु अब त यार अति भयो अर्को पनि खोल्छु कान्छी ए काली आऊ ए यहाँ त ग्रुपै रहेछ नि त ल यसलाई बाँध्न पर्यो भयो अब यस्तै मजा भयो अब यसलाई बाँध्छु है यसो बाँधिसकेपछि यसरी लिएर हिँड्न चाहिँ सजिलो हुन्छ कि लेट्स गो पनि माथि त आउनु अब चाहिँ खाली खुट्टामा तीर्थयात्रा गरौँ त्यहाँ चलो हो क्या ल केटाहरू भेटेँ यही रहेछ ल टोइलेट भेटिएन साथी
गुड मर्निङ गाइज फ्रम स्वर्गद्वारी। अहिले चाहिँ भर्खर नेक्स्ट डे, यो दोस्रो दिन हो। अनि दोस्रो दिनमा चाहिँ हामी चाहिँ यहाँभित्र बसेका थियौँ सुत्ने यताउति सबै। अब यहाँ छ, सो यहाँबाट चाहिँ जस हिजोको दिनहरू भजन भयो अनि भजनहरू पनि हेऱ्यो हामीले। तपाईँले देखिसक्नुभयो, म एकदम थाकेको थिएँ। थाकेको कारणले गर्दाखेरि त्यस्तो खासै बोल्न सकेन प्रायः होइन यताउति। यस मजा आयो होइन, तपाईँले देख्नुभयो भिजुअलहरू। अनि यहाँको सिन चाहिँ यस्तो छ। बिहान हुँदैछ भर्खर उज्यालो। आज पूजा गर्छु एकछिनमा। यहाँ हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै जानु होला होइन। अब एकछिनमा म सर्टहरू देखाउँछु हेर्नु होला है त। हामी चाहिँ धर्मशालाबाट फेरि बाहिर निस्किँदैछौँ है। मेन मन्दिर जाडो छ, चिसो छ। यतातिर हवन कुण्ड पनि छ भन्ने सुनेको, हवन कुण्ड पनि हेरौँ है। राइट साइडमा पहाडै रहेछ यो के हो? हजुर खिचिदिने यो के रहेछ? यो के को पहाड बनायो? गोवर्धन। म फोटो खिच्दिएँ। उहाँ पनि हुनुहुन्छ होला होइन? ल स्माइल गर। हाफ पनि ल भयो। नो वरिज। यो हाम्रो गोवर्धन पहाड छ त्यो। अनि यो हवन कुण्ड भइहाल्यो है। यतातिर यसको पछाडि यस्तो राम्रो सनराइज भइरहेको छ। पूर्व यतातिर चाहिँ यस्तो राम्रो सनराइज भइरहेको छ सूर्य। वा होइन। यतापट्टिको यो छ मेन मन्दिर। अनि यो मेन मन्दिरमा चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ बिहानै आएर पूजाआजा गर्न थाल्नु भएको छ, सुरु गरिसक्नु भएको छ सबै। त्यो धर्मशालाबाट निस्केर सबै पूजाआजा गर्ने। हाम्रो चाहिँ यो मेन मन्दिर है, स्वर्गद्वारी मन्दिर यही नै हो। तर स्वर्ग जाने ठाउँ चाहिँ उतापट्टि हो भन्ने सुनेको मैले। अब यो सायद हामी केटाहरू भएर गइन्छ होला त्यतातिर। माथि हान्सीबाट पनि रहेछ। कत्रो भन्दै रहेछ।
हाम्रो मेन मन्दिर चाहिँ यहाँबाट निस्कियो होइन। भित्र चाहिँ खिच्न पाउँदैन, भित्र चाहिँ खिच्न पाउँदैन भनेर सुनेको थियो, त्यही भएर बाहिरबाट हेर्नु भएन दाइजो। खै यहाँ रहेनछ। त्यसको त नै रहेनछ जय। त्यस्तै क्रम मजाको छ है। टिकटक बनाउँदै यस रमाइलो छ। यहाँको दृश्य हेर्न लायक छ। अनि हाम्रो यता तलतिर चाहिँ स्नान गर्ने ठाउँ छ भनेर कुरा आएको छ। अब एकछिनपछि त्यहाँ पनि जान्छु। सबै भक्तहरू अब भक्तजनहरू तल जानु भएको छ स्नान गर्नको लागि। यतातिर के रहेछ, यतातिर जाउँ है। गौशाला रहेछ। त्यो के रहेछ त्यहाँ पनि हेर्न जामे। त्यहाँ के लेखिरहेको छ, तपोभूमि भनेर लेखिरहेको छ। श्री स्वर्गद्वारी तपोभूमि। अखण्ड महायज्ञ विक्रम सम्वत 1952। अब चाहिँ हामी स्नान गर्न जाँदैछौँ यो बाटो हुँदै। चिसो त पानी त वाल चिसो होला होइन युवराज?